प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ सत्र गतिदेखि भारतको चार दिने भ्रमण गर्नुहुँदै दुई मुलुकबीच विभिन्न सम्झौताको तयारी नक्कली भुटानी शरणार्थी प्रकरणले नेपाल प्रहरी भित्रको गुटबन्दी छता छुल्ल अनुसन्धान प्रक्रियाको जस लिन दुई किता सक्रिय दरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको एक वर्ष कार्यकाल प्रशंसा र आलोचनाका बीच व्यतीत धनगढ़ीका प्रमुख गोपी हनाल हमाल चुनावमा गरेको वाचा पूरा गर्ने योजनामा भारत अस्ट्रेलिया बीचको आप्रवासन सम्झौताको घोषणा आर्थिक सहयोगलाई बलियो बनाउने बनाई रो इंग्लिश प्रीमियर लीग फुटबलमा ब्राइटनद्वारा म्यान्चेस्टर सिटी सँग 1-1 को बराबरी नमस्कार कंजबो डायरीका साथमा पुजनी र म अनिल समाचार अब विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ सत्रदेखि बीस गतेसम्म दक्षिण छिमेकी भारतको भ्रमण गर्नुहुने भएको छ संघीय संसदमा बजेट वक्तव्य पेश लग गरे लगत्तै प्रधानमन्त्री दाहाल भारत जान लाग्नु भएको हो परराष्ट्र मन्त्रालयले भारतको विदेश मन्त्रालयसँग सहकार्य गरेर दाहालको भ्रमण जेठ सत्रदेखि बीस गतेसम्म गर्न गृह कार्य गरेको थियो जसमा दुवै मुलुकले सहमति जनाएका हुन् चार दिने भ्रमणलाई मध्यनजर गरेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयले गृह कार्यलाई तीव्रता परराष्ट्र मन्त्री एनपी साउदले पनि भ्रमणको गृह कार्य भइरहेको जानकारी दिनुभयो वहाँले कान्तिपुरसँग भन्नुभयो प्रधानमन्त्री ज्यूको भारत भ्रमणको गृह कार्य भइरहेको छ केही दिनमै औपचारिक रूपमा भ्रमणको मिति सार्वजनिक हुनेछ वैशाखमा सा। भ्रमणको तयारी गरिए पनि अन्तिम समयमा आएर प्रधानमन्त्री दाहालको भ्रमण रोकिएको थियो परराष्ट्रका अधिकारीहरूका अनुसार प्रधानमन्त्री दाहालले जेठ सत्रमा नयाँ दिल्ली प्रस्थान गर्ने कार्यक्रम छ सोही दिन उहाँलाई भारतका विदेश मन्त्री एस जयशंकर र प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोबलले स्वागत गर्ने कार्यक्रम छ जेठ अठारमा मोदी र दाहालबीच हैदराबाद हाउसमा भेटवार्ता हुनेछ सो द्विपक्षीय भेटवार्तापछि दुई मुलुकबीच भेट सहकार्य सहमति र सम्झौता हुनेछन् सोही दिन वा जेठ उन्नाइसमा प्रधानमन्त्री दाहालले भारतकी राष्ट्रपति द्रौपदी मुर्मूसँग भेट्ने कार्यक्रम छ जेठ उन्नाइसमै प्रधानमन्त्री दाहाल मुम्बई जाने कार्यक्रम छ प्रधानमन्त्री दाहाल काठमाडौँ नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानसँगै नेपाल प्रहरीभित्रको गुटबन्दी पनि छता भएको छ यो प्रकरणमा प्रहरी महानिरीक्षक आइजीपी वसन्त कुँवर नै मुछिने सूचना सार्वजनिक भएका छन् सा। अर्कोतर्फ हिरासतमा रहेका आरोपितलाई बयान फेर्न प्रभावित गर्ने गरी सन्देश र पत्र आदान प्रदान गर्न दिएको खुलेपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयमाथि पनि प्रश्न उठेको छ अनुसन्धानमा तानिएका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी फरार भएदेखि नै उनलाई उम्काएको आरोप आइजीपी कुंवरमाथि लागेको हो एमाले सांसद रायमाजी पक्राउ पूर्जी जारी भएको दिन गत वैशाख बिसमा अर्घखाँचीको कार्यक्रममा सहभागी थिए प्रहरी सुरक्षा घेरामा भएको कार्यक्रममा सभामुख देवराज घिमिरे समेत उपस्थित हुनुहुन्थ्यो सोही बेला आइजिपी कुँवर र रा बीच संवाद समेत भएको थियो रायमाझीले आफै आउँछु भनेकै भरमा उदार बनेको प्रहरले उनीमाथि निगरानी समेत गरेको थिएन लगत्तै उनी सम्पर्कविहीन भएका थिए रायमाझी फरार भएको विषयमा कुँवरको भूमिका रहेको आशंका गरिएको छ यस्तै कुँवर काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको प्रमुख रहेका बेला शरणार्थी मुद्दाको अनुसन्धान नगरेको आरोप पनि लागेको छ उहाँ कार्यालय प्रमुख रहेका बेला गत वर्ष शरणार्थी प्रकरणका दुई आरोपित पक्राउ परेका थिए तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेको दबावमा उनीहरूलाई छाडेको आरोप कुँवरमाथि लागेको छ शरणार्थी प्रकरणको अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसक्दा पनि संगठन र नेतृत्वप्रति लाञ्छना लगाउन संगठनकै एउटा समूह लागेको आइजीपी कुँवरको आरोप छ अर्कोतर्फ काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुखमा एआइजी श्याम गेवालीमाथि पनि संगठनको अर्को पक्षले प्रश्न उठाएको छ अदालतबाट म्याद थपेर सिंहदरबार हिरासतमा राखिएका सचिव पाण्डेलाई सोधपूछका लागि भन्दै पटक पटक काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी लगिएको थियो प्रहरी परिसरले अनुसन्धान अधिकृत समेत तोकेर बयान लिइरहेकोमा माथिल्लो कार्यालयमा लगेर भेटघाट गराउनु नियम विपरीत भएको प्रहरी अधिकारीको भनाइ छ यद्यपि गेवाली निकट अधिकारीले केयरकारका लागि बोलाइएको दावी गरेका छन् तर यो बीचमा हिरासतमा रहेका पाण्डे र बाहिरको शक्तिबीच सन्देश आदान प्रदान गर्न प्रहरीले सघाएको आरोप पनि भित्रबाट लागेको छ शरणार्थी प्रकरणको अनुसन्धानमा जनस्तरबाटै प्रशंसा भइरहेका बेला जस लिन प्रहरीका दुई किता सक्रिय देखिएका छन् प्रहरीभित्र देखा परेको गुडको अर्को कारण एक वर्ष यताको बडुवालाई पनि मानिएको छ यसैबीच नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गिरोहले रचेको अपराधका तीस अभियुक्त विरूद्ध जिल्ला अदालत काठमाण्डौमा मुद्दा दायर भएको छ पूर्व उप प्रधानमन्त्री बहादुर राईमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाँड नेपाल सरकारका सचिव टेकनारायण पाण्डे तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित तीसजना विरूद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले राष्ट्र हित प्रतिकूल संगठित अपराध ठगी र किर्तेका दफा लगाएर बिगो कैद र जरिवानाको माग सहित मुद्दा दायर गरेको हो उनीहरू विरूद्ध कम्तीमा अठाइस करोड़ एकासी लाख रूपियाँ ठगी गरेको अभियोग छ पूर्व उप प्रधानमन्त्री राई माझी पूर्व गृहमन्त्री खाड बहालवाला सचिव पाण्डे तत्कालीन सुरक्षा सल्लाहकार राई भुटानी शरणार्थी नेता टेकनाथ रिजाल हज समितिका अध्यक्ष शमशेर मिया कंग्रेसका पूर्व सांसद आङ टावा शेर्पा सहितलाई प्रतिवादी बनाइएको छ त्यसमध्येका जना फरार छन् प्रहरीले तेत्तीस जनालाई प्रतिवादी बनाएर रा, राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाए पनि मुद्दा दायर गर्दा तीनजना छुटेका छन् छुटेका व्यक्तिको नाम खुले पनि स्थायी ठेगाना र पहिचान नखुलेपछि प्रतिवादीको संख्या घटेको हो सोह्रजनालाई पक्राउ गरी अदालत बुझाइएको छ भने केशव तुलाधर लक्ष्मी महर्जन हरिभक्त महर्जन अशोक पोखरेल धीरेन राई लगायत फरार चौध जना विरूद्ध पनि मुद्दा दर्ता गराइएको छ सरकारी वकिल कार्यालयका प्रमुख सह न्यायाधिवक्ता अच्युत मणि न्यौपान्याका अनुसार जनालाई नै चार कसुरमा मुद्दा दर्ता गरिएको हो काठमाडौँ प्रहरी परिसरको दुई महिना लामो अनुसन्धानको निष्कर्षमा आधारित भएर सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको हो गत चैत बाह्रमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नेपालीलाई भुटानी शरणार्थी बनाएर रकम असुल्ने गिरोहका प्रमुख व्यक्तिहरू केशव दुलाल सानु भण्डारी र टंक कुमार गुरूङलाई काठमाण्डुबाट पक्राउ गरेपछि यो मुद्दाको अनुसन्धानले औपचारिकता पाएको थियो प्रहरीले शुरूमा उनीहरू विरूद्ध ठगीमा मात्रै अनुसन्धान गर्न म्याथथ गरेको भए पनि पछि बयानका आधारमा अनुसन्धानको दायरा फराकिलो बनाउँदै संगठित अपराधमा समेत अनुसन्धान गरेको हो त्यसपछि उच्च राजनैतिक र रा प्रशासनिक नेतृत्वको संलग्नता खुलेपछि उनीहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढ़ाइएको छ शुरूमा गिरोहका सदस्य पक्राउ परेपछिको साठीऔ दिनमा मुद्दा चलाइएको हो अदालतमा दायर अभियोग पत्रमा पक्राउ परेका रायमाझी खाड पाण्डे राई र रिजाल सहित गिरोहका दुलाल भण्डारी र गुरूङलाई पनि अदालतमा पेश गरिएको छ सागर राई सन्देश शर्मा सन्दीप रायमाझी नरेन्द्र केसी गोविन्द कुमार चौधरी रामशरण केसी आङटावा शेर्पा र शमशेर मियालाई पनि अदालतमा पेश गरिएको छ अदालतले आजबाट उनीहरूको बयान लिनेछ त्यसपछि मुद्दाको अन्तिम टुङ्गो नलागुजेलसम्म हिरासतमा राख्ने धरौतीमा छाड्ने वा साधारण तारिखमा छाड्ने निर्णय हुनेछ प्रचलित कानूनमा तीन वर्ष भन्दा बढ़ी कैद सजाय हुन सक्ने कसुरको अभियुक्त तत्काल प्राप्त प्रमाणका आधारमा दोषी देखिए हिरासतमै राखेर रा मुद्दाको पूर्पक्ष गर्नुपर्ने व्यवस्था छ यी अभियुक्तलाई तीन वर्षभन्दा बढी कैदको माग दावी गरिएको छ प्रहरीले अदालतमा पेश गरेका प्रमाणले उनीहरू दोषी देखिन सक्छन् भन्ने निष्कर्षमा अदालत पुगेमा उनीहरूलाई थुनामा पठाउनेछ यसैबीच नक्कली शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धान जारी राखेका बेला संसदले पनि छानबिन गर्नुपर्ने आवाज उठेको छ प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले सो प्रकरणमा जोड़िएका सबैलाई कार्यवाही गर्नुपर्ने माग गरेका छन् बैठकमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नक्कली शरणार्थी प्रकरणको विषयमा छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गरेको छ सो पार्टीका संसदीय दलका नेता रवि लामिछानेले नक्कली शरणार्थी प्रकरणमा निष्पक्ष अनुसन्धान र अभियोजनमा आशंका उत्पन्न भएकाले संसदीय छानबिनको आवश्यकतामा जोड़ दिनुभयो प्रधानमन्त्री कार्यालय बालुवाटारमा मन्त्री क्वार्टरमा मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस् यो राज्यमा हामीले कसलाई विश्वास गर्ने त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सामान्य सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको समय डायरमा ल्याउन नहुने सोधपुछसम्म गर्न नहुने

भुटानी शरणार्थीको प्रकरण सरकारको अगाडि हाम्रो अगाडि यसरी आएको छ कि यो विषयलाई राम्रोसँग यसले टुङ्ग्यायो भने सरकारको वाचाहरूमा विश्वास हुन्छ अहिले जस्तै नामहरू आउन थालेको छ एक प्रकारले लाज पनि लजाएको जस्तो भएको छ को को परेको हो को को नपरेको सुन्दा सुन्दै अलि बजी जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका हामीले देखिरहेका जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिने जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ तर यसमा सरकारको परीक्षा हेर्नुहोस् परीक्षा छ अनुसन्धान कसरी भइरहेको छ सबै नागरिकले हेरिरहेका छन् चाहे त्यो सलाम गर्ने मान्छे होस् चाहे त्यो सलामी लिने मान्छे होस् जसलाई छोएको छ जसको नाम आएको छ त्यसको फेयर अनुसन्धान त्यो अनुसन्धान भएन मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन न्यायको अनुभूति हुनुपर्छ यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक, -एक मान्छे चाहे त्यो घरको मान्छे होस् चाहे त्यो हो बारदलीको मान्छे होस् चाहे त्यो हो नेता होस् चाहे त्यो नाता होस् सलाम गर्ने होस् सलामी लिने होस् एकजना मान्छे पनि छुट्नु हुँदैन सांसद गोकर्ण विष्टले महँगो निर्वाचन प्रणालीको कारणले राजनीतिमा असल इमान्दार र सामान्य वर्गका मानिस आउने क्रम बन्द भएको भन्दै निर्वाचन ऐन सुधारको माग गर्नुभयो मुलुकमा भ्रष्टाचार व्यापक रूपमा मौलाएको भन्दै उहाँले दुई हजार छयालिसपछि ओहदामा आएका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने माग गर्नुभयो भ्रष्टाचार नियन्त्रणको कुरो आएको छ मैले सम्मानित सदन समक्ष राख्न चाहन्छु कि दुई साल पछाडि जति व्यक्तिहरू ओदामा आएका छन् जति उत्तर पदमा आएका छन् ती सबै व्यक्तिहरूको छानबिन गर्ने र स्रोत नदेखिने कर नतिरेको सम्पदलाई चपत गर्ने गरी कानुन निर्माण गरियोस् र विशेष प्रकारको योजना बनाइयोस् म यो प्रकारले आग्रह गर्न चाहन्छु सांसद शिशिर खनालले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा ठूला नेतालाई उन्मुक्ति दिन खोजिएको भन्दै आपत्ति जनाउनु भयो उहाँले कुनै बहाना नगरी सो प्रकरणमा संलग्न सबैलाई कार्यवाही गर्न माग समेत गर्नुभयो कान्तिपुर अघिल्लो वर्ष भएको स्थानीय तह निर्वाचनमा निर्वाचित स्वतन्त्र उम्मेद्वार मध्ये धरान उपमहानगरपालिका प्रमुख हर्क साङपाङ पनि एक हुन् प्रमुख दलका उम्मेद्वारलाई पन्चाउँदै प्रमुख पद जितेका साङपाङले धरानको नेतृत्व गरेको एक वर्ष पूरा भइसकेको छ अभियन्ता बनेर सामाजिक मुद्दा उठाउँदै आएका उनले धरान उपमहानगरभित्र खानेपानीको सुविधालाई विशेष महत्व दिएर काम गरेपछि लोकप्रियता कमाएका छन् विकासका लागि गरेका पहलसँगै सामाजिक अभिव्यक्तिका कारण संसार आलोचना दुवै कमाएका उनै साम्पाङलाई सरकारवाला निकायसँग समन्वय गरी अघि बढ़न् पर्ने चुनौती देखिएको छ किनकि धरानका अन्य जनप्रतिनिधिसँग देखा पर्ने गरेका विवादले उपमहानगरपालिकाको विकास योजना र सेवा प्रवाहमा समस्या उत्पन्न हुन सक्ने अड्कलबाजी भइरहेका छन् जनताले चुने मलाई विरोध किन गर्छौ जनहितमा काम गर्दा मुद्दा किन लाउँछौ जनहितको काम गर्दा खुट्टा किन तान्छौ जनताले चुने मलाई आरिस किन गर्छौ उनी हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएता साम्पाङ आफ्नो क्षेत्रमा गरेको विकास निर्माणको पहल मात्र होइन सार्वजनिक मञ्च र सामाजिक दिने अभिव्यक्तिका कारण समेत चर्चामा छन् स्वतन्त्र उम्मेद्वारी दिएर पूर्वी नेपालको एउटा मुख्य शहरको मेयर बनेका एकचालिस वर्षीय साम्पाङले सुशासनको पक्षमा आफूलाई उभ्याएका छन् उनले धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको भ्रष्टाचार र अनियमितताको विरुद्ध को आवाज भने तिर्खा मेट्न खाने पानीको समस्या हटाउने मुख्य एजेन्डा बनाएका छन् सादा जीवन शैली र खरो स्वभावका साम्पाङले यो अवधिमा समर्थक मात्र नभई आलोचकको समेत सामना गरिरहेका छन् एक वर्ष कार्यकालको अनुभव बारे उनी भन्छन् अभियान सुरु गरेका छौ र यो अभियान सुरु गरेको लगभग एक वर्ष भइसकेको छ अब यो को पानी ल्याइसकेपछि हामी अन्य श्रमहरू पनि थुप्रै गर्नेछौँ हाम्रो यो श्रमदान अभियान कहिले पनि सकिने छैन कहिले पनि रोकिने छैन र बजेटका कामहरू जुन किसिमले हुन्छन् र त्यसमा चाहिँ एउटा प्लस पोइन्टको रूपमा श्रमदान अभियानबाट विकास निर्माणका कामहरू चाहिँ हुने गरेको उनको कार्यशैली प्रति असन्तुष्टिका कारण पटक पटक कार्यपालिकाको बैठक बिथोलिएका छन् तोक आदेशका नगर चलाउने जस्ता अभिव्यक्तिले उनी विवादमा परिरहेका छन् ओडा अध्यक्षले आफूले अनुसारको काम गर्न इन्कार गरेपछि साम्पाङले राजीनामा समेत मागेको विषय यो अवधिमा विवादस्पद हुन पुग्यो खासमा नगर प्रमुख साम्पाङले स्थानीय सरकार प्रमुखको हैसियतमा कानूनले दिएको क्षेत्राधिकार र जिम्मेवारीको बोध गर्न नसकेकाले समस्या भएको ओडा नम्बर सत्रका अध्यक्ष सूर्य बहादुर भट्टराईको भनाइ छ यो एक वर्षको समयमा हाम्रो बुझाइको समस्या होइन उहाँको नीतिगत चाहिँ निर्णय गर्ने गर्न सक्ने विधि पद्धति र कानुन अनुसार चाहिँ आफूलाई लिएर जान नसक्ने कारणै समस्या भएको सात सय त्रिपन्नवटा नगरपालिका चाहिँ गाउँपालिका महानगरपालिकामा तपाईँको चाहिँ छब्बिस ठाउँभन्दा बढी चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवार जित्नु भएको छ तिन ठाउँ मिडियामा चर्चा भएको ठाउँमा पनि कुन चाहिँ ठाउँमा विवाद छ त भन्दा त धानभाइको ठाउँमा विवाद छैन कि काठमाडौँमा चाहिँ दलका चाहिँ त्यहाँ त्यहाँको समस्या छैन त स्वतन्त्र उम्मेदवार जितेको कारणले दलहरूले चाहिँ नि स्थापित हुन्छ कि भने डर माने भन्ने कुरा चाहिँ स्वतन्त्र यथार्थ होइन

व्यस्तता मिलाउन सके साम्पाङको कार्य सम्पादनमाथि प्रश्न न बताउँछन् शर्माले भने वडाध्यक्षहरू एकमत भएर उहाँको विरुद्ध लाग्छन् त्यसो हेर्दा के देखिन्छ भने हर्कसाङपाङ सफल भयो भने हामी असफल हुने हो कि भन्ने एउटा भय वडाध्यक्षहरूको बीचमा देखिन्छ वडाध्यक्ष दलका हुन्छन् ऊ स्वतन्त्र छन् भित्री कुरा बुझ्दा के देखिन्छ भने हर्कसाङपाङ परिणाममुखी मान्छे हुन् यिनी चाहिँ जे चिताउँछन् जे गर्छन् त्यसको एकदमै रिजल्ट चाहन्छन् रिजल्ट ओरिएन्टेड मान्छेको कस्तो हुँदो भने तपाईले समय पर्खिनु भयो कानुन मिलाउन थाल्नु थाल्नुभयो रित पुर्याउन थाल भयो भने रिजल्ट ढिलो आउँदो रहेछ उनी अहिले पनि परिणाम चाहन्छन् छिट्टै परिणाम चाहन्छन् र त्यो छिटो परिणाम चाहँदा नियम पालन गर्दै जाँदा ढिलो हुने भएको कारणले गर्दा उनले नियम पालन नगरेको देखिन्छ हाम्रा नीति नियमहरू अलिक ढिलो काम गर्ने खालका ढिला सुस्ती हुने खालका नीति नियमहरू छन् कि क्या हो नियम माथि नै पो हामीले क्वेसन उठाउनु पर्ने हो कि जस्तो मलाई लाग्छ अर्को संक्रमानको पुरा र काम गर्ने शैली हेर्दा तर भद्रताको अपेक्षा जो जनताले गरेका छन् त्यो भद्रताको अपेक्षामा चाहिँ उनी असफल देखिन्छन् नगरलाई सफा सुन्दर सुविधा तथा सुशासन युक्त बनाउने योजना लिएका मेयर साम्पाङले स्वेच्छा र गैर जिम्मेवार भएको आरोप खेपिरहेका छन् उपमहानगरका अन्य जनप्रतिनिधिको असन्तुष्टि देखिए पनि साम्पाङले विशेष गरी खानेपानी योजनामा देखाएको सक्रियताको प्रशंसा भइरहेको छ एक वर्षे अवधिको अनुभवका आधारमा सबै पक्षको मन जित्दै आगामी दिनमा काम गर्न सके साम्पाङले जनचाहनालाई केन्द्रित गरी धरानको विकासलाई गति दिन सक्ने अपेक्षा रेडियो कान्तिपुरका लागि सहकर्मी प्रदीप मेन्याङ्बोका साथमा दिवा भट्टराई कैलालीको धनगढ़ी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारीबाट चुनाव जितेका गोपी हमाल निर्वाचनका समयमा मतदाता माझ गरेका बाचा पूरा गर्न लागि पर्नु भएको छ आफू स्वतन्त्रबाट निर्वाचित भए पनि राजनीतिक दलका जनप्रतिनिधिलाई विकासमा केन्द्रित बनाउन सुरुका दिनमा उहाँलाई केही असहज भएको थियो तर अहिले तीनै जनप्रतिनिधिको साथमा विकास निर्माणको अभिभाव पूरा गर्ने अभियानमा रहेका हमालले आफ्नै कार्यकालमा परिवर्तनको आशा पनि व्यक्त गर्नुभएको छ सहकर्मी मोहन बुढाले पठाएको यो सामग्री दोस्रो पटक स्थानीय तह निर्वाचन सम्पन्न भएसँगै नयाँ जनप्रतिनिधि पाएको धनगढी उपमहानगरपालिकाले एक वर्षमा तरक्की गरेको छ विकास निर्माण मात्र नभई स्थानीय तहले जनतालाई दिनुपर्ने सुशासनको प्रत्याभूति र सेवालाई महत्त्वका साथ अघि बढाएको छ हाम्रै पालामा हामी धनगढी बनाउँछौँ भन्ने चुनावी नारा लिएर स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडेका गोपीमाल अन्त राजनीतिक दलको वर्चस्व तोड्दै अत्याधिक जनमत पाएका उनले सोही रूप विकास निर्माणको कामलाई अघि बढाइरहेका छन् आफ्नो चुनावी एजेन्डा अनुरूप विकास निर्माणलाई गति दिनेमा प्रतिबद्ध रहेको छु भन्छन् धनगढी उपमहानगरपालिका प्रमुख हमाल पहुँचको आधारमा विकास भन्दा पनि प्राथमिकताको आधारमा अब प्राथमिकताको आधारमा विकास हुनुपर्छ भन्ने सिद्धान्तलाई चाहिँ अवलम्बन गरेका छौँ हामीले त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो पाँच वर्षको अवधिमा विकास देखिन्छ एक कार्यकाल काम गरिसकेका तत्कालीन मेयर निर्महादुर ओडलाई पराजित गर्नु हमालका लागि कम चुनौती थिएन प्रमुख स्वतन्त्र हुँदा उपमेयर वडा अध्यक्ष र कार्यपालिका सदस्यमा दलगत प्रतिनिधित्व हुँदा उपमहानगरपालिका बैठकहरूमा रोचकता देखिन्थ्यो तर विस्तार लय लियो दलगत स्वार्थभन्दा विकास निर्माणले प्राथमिकता पाउन थालेपछि अहिले जनप्रतिनिधिमा उत्साह देखिएको छ उपमहानगरपालिकाले विकासलाई मात्रै प्राथमिकता दिएको छैन उपमहानगरपालिकाले मासिक क्यालेन्डर तयार गरेर विशेषज्ञ चिकित्सक सहितको निशुल्क वडा स्वास्थ्य क्लिनिक सञ्चालन गरेको छ स्वास्थ्य तर्फ नै आमा बचाव कार्यक्रम अन्तर्गत वार्ड नम्बर सोह्र अठार र उन्नाइसमा दुईवटा एम्बुलेन्सको व्यवस्था गरेर गर्भवतीका लागि नि शुल्क सेवाको पनि थालिने गरेको छ सबै ओडामा विशेषज्ञ सेवा पाएपछि अहिले स्थानीय तहका जनप्रतिनिधिलाई हेर्ने दृष्टिकोण समेत पनि फेरिएको छ नेपाली काङ्ग्रेसबाट विजय भएका वार्ड नम्बर एकका वडा अध्यक्ष सन्तोष मुरबडी जनतासँग गरेका विकासका बाचाहरू स्वतन्त्र मेयर हमालका नेतृत्वमा पुरा गर्न सकिने कुरामा विश्वास व्यक्त गर्छन् यो काम गर्न गाह्रो हुन्छ कि केही कुराहरू पास गर्न पनि गाह्रो हुन्छ कि अब त अप्ठ्यारै हुने हो जस्तो हामीले सोच्यादे तर त्यस्तो नभएर वास्तवमा पछिल्लो चरणमा जुन कार्यपालिका बैठक बस्दै गयो हामी सबैको उद्देश्य भनेको जनताको सेवा गर्ने नै हो र यो धनगढी उपमहानगरपालिकाको विकास गर्ने यसलाई चाहिँ सम्बन्धन समृद्ध कसरी बनाउने र व्यवस्थित सहर कसरी बनाउने भन्ने नै उद्देश्य सबैको थियो र स्वतन्त्र जितेर आउनुभएको नगर प्रमुख र अन्य लगायत अन्य पार्टीहरू पनि हामीहरूको लगभग भनौँ न यो विकास निर्माणका कुराहरूमा भए अन्य केही अरू कुराहरूमा पनि एकमत जस्तै भयो एक वर्षको अन्तरकालमा उनले सडक क्षेत्रमा पर्ने भौतिक संरचना हटाउने गरेको पहललाई अहिले एउटा विकासको स्वरूप मानिएको छ घरधनीकै सहयोगमा उपमहानगरपालिका सडकमा पर्ने संरचनाहरू हटाएर तिस मिटर कायम गरेपछि अहिले सहरको सुरु पनि फेरिएको छ भन्छन् स्थानीय वीरेन्द्र बहादुर बम भित्रका सडकहरू अहिले चौडा एकदम यो त भइरहेको छ त्यसै गरिकन यो डुबान समस्या हल गर्नको लागि नालाहरू यो चोलिएका पनि छन् र यो स्वास्थ्य क्षेत्रमा पनि अहिले सुधार गरिएको छ ओडा क्लिनिक वडा स्तरीय क्लिनिकहरू अत्यन्त यो प्रभावकारी भएको छ र फोहोर मैला यो व्यवस्थापनको चाहिँ लागि पहिले यो ट्र्याक्टरहरू अथवा यो गाडीहरूमा हामीले चाहिँ यो शुल्कहरू बुझाउनु पर्थ्यो अहिले त्यो कुराहरू निशुल्क गरिएको छ यो प्लास्टिकको झोलाहरू पनि अहिले सबै यो बन्द गरेको छ उपमहानगरपालिकाले एक वर्षमा विभिन्न वडाका चौध स्थानका खोला ताल तलैया र सार्वजनिक ଅତିକ୍ରମ କରି ବନା ସଂରଚନା ହଟାଉନ କାମ ମାତ୍ରେ ଅବ୍ୟବସ୍ଥିତ बसोबासलाई व्यवस्थापन गरेको छ नगर क्षेत्रमा प्लास्टिकको पोलिथिन झोला प्लास्टिकका वस्तु बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध गरेको छ मुख्य समस्याका रूपमा रहेको सामुदायिक पशु व्यवस्थापनका लागि वार्ड नम्बर सोह्र र अठारमा नयाँ गौशाला र वार्ड नम्बर सातको गौशालालाई व्यवस्थित बनाएको छ एक वर्षको अन्तरकालमा उपमहानगरपालिकामा देखेको विकासी गतिले आगामी वर्ष कस्तो स्वरूप लिने हो त्यो भने हेर्न बाँकी नै रहेको छ कान्तिपुर डायरीका लागि धनगढीबाट मोहन बडा सरकारले रातो मच्छेन्द्रनाथको भोटो देखाउने यात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक विदा दिएको छ गृह मन्त्रालयले सूचना जारी गर्दै काठमाडौँ ललितपुर र भक्तपुर गरी तीन जिल्लामा विदा दिएको जनाएको छ एक महिनाको रथ यात्रापछि आज ललितपुरको जावलाखेलमा मचेन्द्रनाथको भोटो देखाइदैछ वर्षा र सहकालका देवताका रूपमा पुजिने ऐतिहासिक रातो मचेन्द्रनाथको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाइन्छ पुलचोकमा रथारोहण गरी शुरू भएको मच्येन्द्रनाथको रथ यात्रा बहाल मंगल बजार सुन्धारा लगनखेल टोल हुँदै जाउला खेलमा पुर्याएर भोटो देखाउने परम्परा रहिआएको छ यसैबीच नेवार समुदायले आज सिथी नख पर्व पनि मनाउँदैछन् कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म सात अर्ब अठाइस करोड़ चौध लाख रुपियाँ बराबरको अलैँची निर्यात भएको छ यो दस महिनामा उनानब्बे लाख एक्काइस हजार छ सय उना असी किलो अलैँची निर्यात भएको हो जुन हालसम्मकै उच्च मानिएको छ नेपाल अलैँची व्यवसाय महासंघका अध्यक्ष निर्मल भट्टराई अहिलेसम्मकै उच्च निर्यात रहेको उल्लेख गर्दै भन्नुहुन्छ दस महिनामै सात अर्ब रुपियाँभन्दा बढीको निर्यात भएको छ अझै दुई महिना बाँकी छ यो वर्ष आठ अर्ब रूपियाँ हाराहारीमा निर्यात हुन सक्छ यसअघि दुई हजार सतहत्तर अठत्तरमा पनि सात अर्ब एक करोड़ आठ लाख उन्तिस हजार रुपियाँ बराबरको अलैँची निर्यात भएको थियो गत आर्थिक वर्षमा भने चार अर्ब एक्कासी करोड़ चौतिस लाख पैसठी हजार रुपियाँ बराबरको अलैँची निर्यात भएको विभागको तथ्याङ्क छ अब अन्तर्राष्ट्रिय भारत र अस्ट्रेलियाले आर्थिक सहयोगलाई बलियो बनाउने उद्देश्यले आप्रवासन सम्झौताको घोषणा गरेका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सिडनीमा समकक्षी एन्थोनी अल्वानिजसँग गरेको भेटका क्रममा सम्झौतामा सहमति भएको हो सम्झौताको उद्देश्य विद्यार्थी शैक्षिक अनुसन्धानकर्ता र व्यवसायी व्यक्तिको दुईतर्फी गतिशीलतालाई बढ़ावा दिनु रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् बढ़दो तनावका बीच क्षेत्रीय सुरक्षाका विषयमा पनि उनीहरूबीच छलफल भएको छ र अस्ट्रेलिया चार सदस्यीय क्वाड समूहको पक्ष राष्ट्र हुन् जसमा जापान र अमेरिका पनि सामेल छन् अमेरिकाका राष्ट्रपति जो बाइडेन वार्ताका लागि वाशिङटन फर्किनु भएपछि सिडनीमा निर्धारित बैठक रद्द गरिएको थियो कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग इङ्गलिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीसँग बराबरी खेलेपछि ब्राइटिनले युरोपा लिगको छनौट पक्का गरेको छ ब्राइटिनले गएरा घरेलु मैदानमा म्यान सिटीसँग एक एक गोलको बराबरी गरेसँगै तालिकाको छैठौँ स्थान पक्का गर्दै युरोपा लिगमा स्थान पक्का गरेको हो लिग च्याम्पियन म्यान सिटीले अग्रता लिएको खेलमा ब्राइटिनले बराबरी गोल फर्काए म्यान सिटीका लागि खेलको पच्चिसौँ मिनटमा फिल फोडेनले गोल गरे पनि ब्राइटिनका जुडियो एनसिसोले अडतिसौँ मिनटमा बराबरी गोल फर्काएका थिए योसँगै यही उपाधि उचालिसकेको म्यान सिटीको उनानब्बे अङ्क भएको छ ब्राइटिन बैसठी अङ्कसहित छैटौँ स्थानमा छ अब मे अठाइसमा हुने लिगको अन्तिम खेलमा म्यान सिटीले ब्रेनफोर्डसँग खेल्दा एस्टोन बिर्लाले ब्राइटिनको सामना गर्नेछ सा। अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ कोशी बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने विभागको भनाइ छ तराईका केही स्थानमा हावाहुरी चल्ने अनुमान गरिएको छ केही बेर अघि सत्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज छब्बीस डिग्री सेल्सियस पुग्नेछ सूर्यदय बिहान पाँच बजेर एघार मिनटमा भयो भने सूर्यास्त भरै साँझ छ बजेर हस् प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी पूजनी र म अनिल नमस्कार